तपाईँलाई चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा चाहिँ किन म योग्य हुँ जस्तो लाग्छ? हजुर, निकै राम्रो प्रश्न सोधिनु भयो यहाँले। काठमाडौँ महानगरमा के समस्या छ ती सबै समस्याका बारेमा हामी सबैलाई थाहा छ, होइन? र त्यो ठाउँमा बसेर एउटा सक्षम नेतृत्वले काम गरिदिएको भए चाहिँ हामी सबैलाई के लाग्थ्यो भन्दाखेरि काम भइराखेको छ भन्ने हुन्थ्यो, होइन? तर त्यो काम नहुँदाखेरि यी यावत समस्याहरूले हामीलाई के भयो भन्दा काठमाडौँमा बस्न नै एकदमै गाह्रो भयो, यो अव्यवस्थित भयो, यसमा भ्रष्टाचारको त्यस्तै छ, अनि सुलभ व्यवस्थित यातायातहरूको व्यवस्थित भएन, फोहोर मैला नउठ्ने समस्या, यो सबैलाई हल गर्नुपर्छ। र यी सबै कुरा आजको युगमा तपाईँ र मेरो समय चाहिँ एकदमै महत्त्वपूर्ण हो, र अब चाहिँ सक्षम नेतृत्व काठमाडौँ महानगरले पाउनुपर्छ, जसले इमानदारी को जगमा काम गरोस्, इमानको जगमा काम गरोस्, उत्कृष्टताको जगमा काम गरोस्, व्यक्ति होइन पद्धति पालना गरोस् भनेर मैले मेरो उम्मेदवारी अगाडि सारेको हो। तपाईँको चाहिँ मेयरमा उठ्दै गर्दाखेरि तपाईँ यदि मेयर बन्नुभयो भने अथवा मेयरको रूपमा जाँदै गर्दाखेरि तपाईँको मुख्य तिनवटा प्राथमिकता चाहिँ के छ? पहिलो प्राथमिकता भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह र सुशासन, किनभने सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो, है? सँगसँगै गएर सेवा प्रवाह हामीले गर्नै सकिराखेका छैन, होल वडाहरूलाई डिजिटलाइज गर्ने यो प्रमुख एजेन्डामा रहन्छ। र अर्को भनेको हामी महिलालाई सुरक्षित महानगर भन्छौँ, यहाँ महिला बालबालिका वृद्ध वृद्धाहरूलाई सुरक्षित महानगर दिन जरुरी छ, र के भन्छ अरे अपाङ्गता भएका व्यक्तिहरूलाई पनि महानगरमा सुलभ यातायात गर्न यातायात गर्नको लागि पनि हामीले त्यस्तो वातावरण मिलाइदिनुपर्ने हुन्छ। र महिलामाथि हुने यौनजन्य कुनै पनि दुर्व्यवहार, महिलामाथि हुने गरेका हिंसा, यो सबैमा चाहिँ म मेयर भएपछि महानगरले शून्य सहनशीलता नै अपनाउँछ। र अर्को एकदमै गर्नुपर्ने काम भनेको हामीले नेवा संस्कृति कलाको पुनर्जागरण, जुन हामीले रिनेसन्स भनेर भनिराखेका छौँ, यो हाम्रो कलाको सहर हो। यो सहरलाई हामीले फेरि पनि एउटा अर्बन लिभिङ म्युजियम, जीवन्त सहरी सङ्ग्रहालय बनाउनुपर्छ भन्ने लाग्छ। यो तिनवटा कुरा चाहिँ मेजर फोकस हुन्छ। पाँच वर्षपछि तपाईँको मतदाताले देख्न पाउने प्रमुख परिवर्तन चाहिँ के हुन सक्छ तपाईँले मेयर बन्नुभयो भने? म मेयर भइसकेपछि पाँच वर्षमा मेरो मतदाताले देख्न पाउने चिज चाहिँ हरेक वर्ष म उहाँहरूको साथमा हुन्छु, समीपमा हुन्छु, उहाँहरूसित सहकार्य गर्दै हुन्छु। दोस्रो, हामीले 50 टोयलेट एक वर्षमा भनिसकेका छौँ, सार्वजनिक शौचालय जुन सफा हुन्छन्, व्यवस्थित हुन्छन्, र ती अपाङ्गता मैत्री हुन्छन्, बालबच्चा मैत्री हुन्छन्, ज्येष्ठ नागरिक मैत्री हुन्छन् र थप्दै गइन्छ। तेस्रो भनेको विद्युतीय यातायातमा हामीले केही हदसम्म सार्वजनिक यातायातलाई रूपान्तरण गरिसकेका हुन्छौँ। यहाँका खुल्ला क्षेत्रहरू जो अतिक्रमित भएका छन् ती खुल्ला क्षेत्रहरूलाई हामीले आफ्नो महानगरको या सरकारको कब्जामा ल्याएर तिनीहरूलाई पार्क बनाउने काम गरिसकेका हुन्छौँ। यहाँका नदी नालाहरू सफा पारेका हुन्छौँ र काठमाडौँवासीले अहिले जुन भोग्नु परेको छ प्रदूषण र फोहोर व्यवस्थापनको समस्या, त्यो चाहिँ हल भइसकेको हुन्छ। तपाईँ आबद्ध पार्टीको सदस्य बाहेक अरूले चाहिँ तपाईँलाई नै किन भोट दिने? मेरो पार्टी बाहेक अरूले किन भोट दिने भन्दाखेरि, तपाईँले पटक पटक स्विच गर्नुभयो, एउटा कङ्ग्रेसमा गर्नुभयो होला, एउटा कम्युनिस्टमा, एउटाले काम गरेन अर्को, अर्कोले काम गरेन अर्को, कहिलेसम्म इमान बिग्रिएको भ्रष्टाचारमा लिप्त यो व्यक्तिहरूमा तपाईँ स्विच गर्नुहुन्छ। अब तपाईँले मत परिवर्तन गर्ने बेला आएको छ। त्यो परिवर्तन भनेको सम्भावनाको लागि परिवर्तन, व्यवस्थित सहरको लागि परिवर्तन, फोहोर मैला व्यवस्थापनको लागि परिवर्तन गर्नुपर्ने भएको छ। र आई थिङ्क महानगरवासीले अब कसरी सोचिरहनु भएको छ भने, अहिलेसम्म हामीले हाम्रो नेतृत्व मर्मत मात्र गऱ्यौँ, मर्मत गर्दाखेरि हामी चाहिँ दुखी हुने, नेतृत्व मात्र सुखी हुने चलन धेरै भयो, र उहाँहरूको समय बचत, उहाँहरूलाई सेवा सुविधा पाउनको लागि पनि उहाँहरूले योपालि चाहिँ मर्मत होइन परिवर्तन नै गर्नुहुन्छ। यो तपाईँले देख्नुभयो काठमाडौँको तीन प्रमुख विशेषता के हो, चुनौती के हो? काठमाडौँको प्रमुख विशेषता भनेको नेवा संस्कृति र कला हो। यो कलालाई हामीले जगेर्ना गर्न सकेको छैन।
यहाँका मूर्तिकारहरू गएर विश्वका सबैभन्दा ठुलो मूर्ति कोर्न सक्नुहुन्छ, तर हामी चाहिँ कन्क्रिटको मूर्ति आधा कदको बनाइराखेका छौँ। हामी हाम्रो सौन्दर्य चेत कति क्षयकृत भइसकेको छ, यो हाम्रो लागि सबैभन्दा ठुलो चुनौती हो। काठमाडौँ सहर आफैमा जीवित सङ्ग्रहालयको रूपमा अगाडि बढ्न सक्छ, त्यो परिकल्पना या त्यो भिजन हामीले लिन सकिराखेका छैनौँ। र अर्को भनेको, काठमाडौँ महानगर राजनीतिको केन्द्र हो, राजनीतिको केन्द्र हुँदै गर्दाखेरि यो कल्चरल हेरिटेजको पनि केन्द्र हो, विश्व सम्पदा सूचीको पनि केन्द्र हो। यहाँ मठ मन्दिर ढुङ्गे धारा हिटी बहालहरू त्यसपछि गुम्बा बिहार यो सबैको सम्पत्ति हो, यो सम्पत्तिको सागर हो। यो सागरलाई चाहिँ हामीले अहिले बचाउन सकिराखेको छैन र यहाँभित्र बग्ने बागमती रुद्रमती खोलाहरू जुन छन् लगायत अन्य खोलाहरू जुन छन् त्यो खोलाहरूलाई प्रवर्धन गर्न सकिराखेको छैन। यी कुराहरू चाहिँ प्रवर्धन हुन्छन्। अन्तिममा मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ काठमाडौँ? काठमाडौँवासीको आम मतदातालाई यसपटक यहाँहरूले धेरै स्विच गर्नुभयो, यसपालि आफ्नो मन र मत परिवर्तन गरिदिनु होला। मन र मत परिवर्तन गर्ने बेलामा यहाँहरूले केही गर्नु पर्दैन, तराजुमा दुई ठाउँ राखिदिनु होला। पाँच वर्ष अगाडि या दशकौँदेखि गरेका बाचाहरू के हुन् त्यो एउटा तराजुको एउटा पल्लामा राखिदिनु होला, र नयाँ आउने म जस्तो व्यक्तिहरूले के भनिराखेको छु त्यो अर्को पल्लामा राखिदिनु होला। भ्रष्टाचार रहित समाज हो कि भ्रष्टाचार सहितको समाज हो यो कुरा राखिदिनु होला, र महिला हिंसा विरुद्धको समाज, महिलामाथि हुने गरेका हिंसाको लागि आवाज उठाउने समाज बनाउने हो कि त्योभन्दा फरक हिसाबले महिलालाई चाहिँ शोषण गर्ने समाज बनाउने हो, यहाँहरूले विचार गरिदिनु होला। तराजुमा सबैका कुराहरू राखिदिनु होला अनि यहाँहरूले स्वतन्त्र भएर तराजुमा मतदान गरिदिनु होला।